म मनमोहन हस्पिटलमा गइसकेपछि मलाई फेरि अर्को हस्पिटलमा फेरि गएँ। त्यो हस्पिटलको नाम के थियो भन्दाखेरि सर्भाइभल हस्पिटल, जुन कि जैन मैत्रीले प्रख्यात छ। जैन मैत्रीमा गएँ। जैन मैत्रीमा गएपछि फेरि मैले भनेको यो मेरो पेन भइरहेछ, उहाँले मलाई चाहिँ यो जैन मैत्रीको जैन मैत्रीको चाहिँ यो एसएसएफ भन्छु, यो एक्सरे गरेर दिनुभयो। अब यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि तिम्रो यो मासु सुनिएको छ, अनि उहाँले पनि क्याल्सियम नै दिनुभयो, अर्को एउटा के औषधि दिनुभयो, अनि जस औषधि दिएर पठाउनु भयो। अब म चाहिँ दुईवटा हस्पिटल, पहिला मनमोहनमा गएको थिएँ। यो चाहिँ मनमोहनको एक्सरे रिपोर्ट कता लेखेको छ, यस यहाँ मनमोहन लेखिरहेछ, मनमोहन हस्पिटल। यो चाहिँ सर्भाइभल जैन मैत्रीको। दुईटै रिपोर्टको फरक छ। के छ फरक भन्दा एउटाले मासु खिसक्यो भन्नाले हड्डी खिसक्यो भन्नुभयो मनमोहनमा, सर्भाइभलमा चाहिँ यो मासु सुनिएको छ भन्नुभयो। अब कन्फ्युजन भयो, एक्सरे एउटै, रोग दुईवटा कसरी भयो। अब म कन्फ्युजमा छु, के गर्ने भन्ने मलाई थाहा छैन। अब म चाहिँ तेस्रोमा जाने प्लानिङमा छु। अनि अलिअलि जस पहिला जस्तो दुख्दैन, अलिअलि दुखिरहन्छ। अब चाहिँ तेस्रोमा गएर थाहा हुन्छ मेरो आत्मा रोग के छ भनेर। हुनाले मैले भन्न खोजेको यति हो कि एउटै हस्पिटलमा गएर कुनै यदि त्यस्तो रोग छ भने चुप लागेर बस्नु हुँदैन, अर्कोमा नि जानुपर्छ, सानो टेस्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले भिडियो बनाएको छु एकचोटि। अब म अर्कोमा गयो भने चाहे म त्यो होमियोप्याथी गरिरहेको छु, होमियोप्याथीमा गएर भन्छु डक्टरलाई के भन्नुहुन्छ, त्यसको लागि म नेक्स्ट भिडियो लिएर आउँछु।